गर्मी बढेसँगै हाम्रो स्वास्थ्यमा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू आउने गर्दछन्। आज म तपाईँहरूको सामु गर्मीबाट बच्ने सात उपायहरू लिएर आएको छु। प्रतिदिन 3-4 लिटर पानी पिउनु शरीरको लागि उत्तम मानिनेछ। चर्को घाम लागिरहेको बेला सकेसम्म छत, रुख वा छाताको छायामा बस्नुहोस्। गाढा रङको कपडाहरूको साटो हल्का रङ र लुज फिटिङ कपडाहरू लाउनुहोस्। शरीरलाई चिसो बनाउने खानेकुरा वा फलफुल खानुहोस्। घर वरपरको वातावरणलाई शीतल बनाउन रुख बिरुवा रोप्नुहोस्। घामबाट निस्किएको घातक विकिरणहरूबाट बच्नको लागि सनस्क्रिन प्रयोग गर्नुहोस्। मौसमको अवस्था बुझी त्यसै अनुसार योजना बनाउनुहोस् र सावधान रहनुहोस्। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भए हाम्रो पात्रो हेल्थ मार्फत विशेषज्ञ डाक्टरसँग घरै बसेर परामर्श लिनुहोस्।